नेपालगञ्जका चेतन मानन्दरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई सजाय माफी दिने सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय सर्वोच्च अदालतद्वारा बधर भारती मानन्दरले जितिन्। मुद्दा रिगललाई बाँकी कैद भुक्तानीका लागि तत्काल पक्राउ गर्न सर्वोच्चको आदेश। अदालतको आदेशपछि प्रहरी भन्छ रिगललाई हामी खोज्दैछौँ। सर्वोच्चको फैसला सुन्ने बित्तिकै भक्कानिएर रोइन् भारती मानन्दर। काठमाडौँ उपत्यकाका महानगर र नगरपालिकाहरू समेत मेयर्स फोरमको बैठकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह रिसाएर हिँडेको चर्चा। बालेनले बहिष्कार गरेर हिँडेको बैठकमा के भएको आयोजक उपमेयरले खुलाइन् वास्तविकता। काठमाडौँका मेयर बालेन शाहका विकृत अभिव्यक्ति र गैर जिम्मेवारी स्टन्टबाजी कहिलेसम्म सहने भन्दै बुढा नीलकण्ठकी उपमेयर अनिता लामाको प्रश्न। संसद ठुला भनिएका 3 दलहरू बाहेकका लागि अनुदार रहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भनाई। सत्ता स्वार्थमा मिल्नेहरूलाई शान्ति प्रक्रिया टुङ्ग्याउन केले रोक्यो भन्दै रविको प्रश्न। संक्रमणकालीन न्यायको सकस फागुन 1 गतेको बिदा फिर्ता लिन माओवादी अध्यक्ष प्रचण्ड लचिलो। फागुन 7 मा आँखा नलगाउन देउबाको चेतावनी। संक्रमणकालीन न्याय निरूपणमा एमालेको 4 बुँदालाई राष्ट्रसङ्घ महासचिवले बनाए 3 बुँदे वक्तव्य। हिंसा दिवसको बिदा कटौती गर्नुपर्ने ओलीको अडानमा अन्तर्राष्ट्रिय समुदायको चासो। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक हिउँदे अधिवेशनबाट पारित हुने नेकपा माओवादी केन्द्रको स्पष्टीकरण। सरकारले गरिब विपन्न र असहाय नागरिकको निःशुल्क उपचार गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। बढ्दो राजनैतिक चुनौतीबारे सबै दलको संयुक्त अपिल आउँदैछ भन्दै प्रधानमन्त्री प्रचण्डको धारणा। एमाले प्रति माधव नेपालको टिप्पणी। सत्ताबाट हट्नु पर्दाको पीडा सदन अवरोध गरेर मात्र हुँदैन। सरकारको कारण संसदको काम कारबाही प्रभावकारी हुन नसकेको नेकपा एमालेका सांसद विष्णु प्रसाद पौडेलको टिप्पणी। अर्थतन्त्रको संकट समाधान गर्न सर्वपक्षीय सम्मेलन आवश्यक रहेको पूर्व अर्थमन्त्री समेत रहेका एमालेका नेता विष्णु पौडेलको जिकिर। पुराना राजनैतिक दलहरू सबै बेटिक हुन् भन्ने भाष्य तयार गरिएको नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। देश टाइटानिक डुबे जस्तै डुब्दैछ भन्दै जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतको दावी। संक्रमणकालीन न्याय टुङ्ग्याउने विषयमा शीर्ष नेताको छलफल सकारात्मक रहेको नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनको भनाई। विष्णु पौडेललाई वर्षमान पुनको जवाफ। जनयुद्ध दिवस बारे निर्णय गर्दा तपाईँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो। सत्तारूढ दलहरूले नै संहिता खारेज गरिदिन्छन् कि जस्तो देखियो भन्दै जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संसदमा सम्बोधन। जनताको आवाजमा सरकार प्रतिक्रियाविहीन बनेको लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लको आरोप। मुलुकमा अराजकता र अस्थिरताले हद नाघेको राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता बुद्धिमान तामाङको आरोप। राजसंस्था सहितको प्रजातन्त्र पुनर्स्थापना गर्न राप्रपाको माग। चालु संसदको अधिवेशन आज राति 12 बजेबाट अन्त्य गर्ने सरकारको निर्णय। कतारसँग संवाद गरेर हमासको कब्जामा रहेका विपिनको उद्धार गर्न विश्वप्रकाश शर्माको माग। भावी प्रधान सेनापतिका रूपमा अगाडि सारिएका पाण्डेको जन्ममितिमा केरमेट गरेको पाइयो। आजदेखि माघको 15 गतेसम्म सरकारी कार्यालय दिउँसो 4 बजेसम्म मात्र खुल्ने। बेलहिया नाकामा जथाभावी पार्किङ गरिएका भारतीय नम्बर प्लेटका सवारी साधन हटाउन सुरु गरियो। आयोजना स्थलमै पुगेर दुधकोशीमा लगानी गर्ने एडिबीको प्रतिबद्धता। नेपाल भारत सीमा स्तम्भको मर्मत र रङ रोगन गर्ने काम सुरु। जुवा तास खेल्दा पक्राउ परेका इकु गजित विष्ट सहितका कलाकार 15-15 हजार रुपैयाँ धरौटीमा रिहा भए। भोलि र पर्सि पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना। धान नकाट्न विज्ञहरूको किसानलाई सुझाव। डोटीमा मजदुर चढेको ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको मृत्यु, 19 जना घाइते। शेयर बजारको ओह्रालो यात्रामा अझै लागेन ब्रेक। होटल क्षेत्रमा देखियो सुधार। 10.8 अङ्कले घटेर नेप्से परिसूचक 1847 बिन्दुमा अडियो। डलरको भाव फेरि उच्च। 1 अमेरिकी डलरको बिक्री दर 133 रुपैयाँ 57 पैसा। डलरको भाव बढ्दा नेपाललाई फाइदा कि बेफाइदा, यसको विषयमा पुरै जानकारी। केजरीवालसँग वित्तीय चलखेलमा सोधपुछ हुँदै भाजपाको निर्देशनमा बोलाइएको आरोप। एलन मस्कको चेतावनी। एआईले गर्दा मान्छे नै लोप हुन सक्छ। टी20 विश्वकप छनौट खेलमा ओमानसँग 5 रनले पराजित भएपछि नेपाल समूह उपविजेता बन्यो। विश्वकपमा छनौट हुने नेपालले भोलि युएईसँग खेल्ने र ओमानसँगको कमजोरी सुधार्दै युएईसँग कमब्याक गर्ने नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईको भनाई। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नु होला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नु होला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नु होला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ
सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। रिगललाई राष्ट्रपतिबाट भएको आम माफी बदर भयो र भारती मानन्दरले मुद्दा जितेको प्रसङ्गबाट। सर्वोच्च अदालतले नेपालगञ्जका चेतन मानन्दरको हत्यारा योगराज ढकाल उर्फ रिगललाई सजाय माफी दिने सरकारको सिफारिस र राष्ट्रपतिको निर्णय बदर गरेको छ। पत्नी भारती शेर्पाले दायर गरेको रिटको सुनवाई गर्दै सर्वोच्चको पूर्ण इजलासले उक्त फैसला गरेको। ईश्वर प्रसाद खतिवडा, सपना मल्ल प्रधान र कुमार चुनालको पूर्ण इजलासमा रिटको सुनवाई भएको थियो। चेतनकी पत्नी भारतीको रिटमाथि प्रारम्भिक सुनवाईको क्रममा असोजको 18 गते न्यायाधीश डाक्टर मनोज कुमार शर्माको इजलासले विभिन्न प्रश्न उठाउँदै विपक्षीलाई मिति र समय समेत तोकेर लिखित जवाफ मागेको थियो। अदालतले रिट निवेदनमा उठाइएका कानुनी जटिलता र महत्त्वको विचार गर्दै पूर्ण इजलासमा पेश गर्न र यसलाई अग्राधिकार दिएर सुनवाईका लागि पेशी चढाउन समेत शर्तसहित आदेश दिएको थियो। न्यायाधीश शर्माले रिगल ढकालसँग जोडिएका सबै फैसला निर्णयसहितको सक्कल मिसिल समेत मगाउनु भएको थियो। अदालतले सो निवेदनलाई गम्भीर रूपमा लिएर महाधिवक्ता स्वयंलाई बहसमा उपस्थित हुन समेत आदेश दिएको थियो। सर्वोच्च सहित जन्मकैद पाएका तरुण दलका नेता रिगललाई संविधान दिवसका अवसरमा असोज 3 गते आम माफी दिएपछि उहाँ गाडीको लावा लस्कर सहित कारागारबाट निस्किनु भएको थियो। 2072 सालमा नेपालगञ्जमा चेतनलाई रिगलकै योजनामा खुणा प्रहार गरी हत्या भएको भन्दै अदालतले दोषी ठहर गरेको थियो। वर्षौं लगाएर पाएको न्याय छिन्ने अधिकार राष्ट्रपतिलाई नभएको भन्दै भारती अनसन समेत बस्नु भएको थियो। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, भारतीले मुद्दा जितेकी छिन्। खास गरी रिगललाई बाँकी कैद भुक्तानीका लागि तत्काल पक्राउ गर्न पनि सर्वोच्च अदालतले आदेश दिएको छ। यसैबीच सर्वोच्च अदालतले तत्काल समातेर बाँकी कैद भुक्तानीका लागि पक्राउ गर्न सर्वोच्च अदालतले प्रहरीलाई आदेश दिएको छ र प्रहरीले रिगललाई खोज्दैछौँ भनेर भनिरहेको छ। अदालतले उहाँलाई तत्काल थुनामा पठाउन उत्प्रेषणको आदेश दिएको हो। अदालतको आदेशसँगै प्रहरीले ढकाललाई तत्काल पक्राउ गरेर बुझाउने बताएको छ। केन्द्रीय प्रहरी प्रवक्ता DIG कुबेर कडायतले भन्नुभएको छ, अदालतको आदेशसँगै प्रहरीले उहाँको खोजी गर्छ र तत्काल पक्राउ गरेर कारागारमा बुझाउँछ उहाँको भनाइ छ। बुधबारसम्म उहाँलाई निगरानी राख्ने ठाउँ नभएको बताउँदै उहाँले भन्नुभयो प्रहरीले उहाँको खोजी गर्दैछ। आफ्ना पति चेतन मानन्दरको जघन्य हत्या गर्नेलाई कैद मिनाहाको सिफारिस गर्ने मन्त्री परिषद र मन्त्री परिषदको सिफारिस अनुसार कार्यान्वयन गर्ने राष्ट्रपतिको निर्णय खारेजीको माग गर्दै भारती मानन्दले सर्वोच्च अदालतमा रिट निवेदन दिनुभएको थियो। नेपालगञ्ज बजारमा खुणा प्रहार गरेर 2072 साल असारको 28 मा चेतन मानन्दरको हत्या गरेको अभियोग रिगलमाथि लागेको थियो। उहाँलाई जिल्ला अदालत बाँकेका तत्कालीन न्यायाधीश विष्णु सुवेदीको इजलासले 2076 वैशाखमा दोषी ठहर गर्दै सर्वस्व सहित जन्मकैदको सजाय सुनाएको थियो। घटनामा संलग्न अन्य 10 जनालाई संलग्नताको प्रकृति हेरेर 3 वर्षदेखि 10 वर्षसम्म कैद सजाय तोकिएको थियो। तर संविधान दिवसको अवसर पारेर सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले कैद मिनाहा गरेपछि रिगल जिल्ला कारागार दाङबाट छुट्नु भएको थियो। सर्वोच्च अदालतले योगराज ढकाल रिगललाई दिएको आम माफी बदर गरेपछि निवेदक भारती शेर्पा भावविहुल बन्नुभयो। फैसला सुने लगत्तै उहाँ भक्का निँदै तल झर्नु भएको थियो। ढाको छोडेर रुनु भयो कि उहाँलाई केही साथीले सम्हाली न्याय माग्दै महिनौदेखि काठमाडौँ बसिरहनु भएको उहाँले मुद्दा जितेपछि सर्वोच्चको पेटी समेत ढोग्नु भएको थियो। ईश्वर प्रसाद खतिवडा, सपना मल्ल प्रधान र कुमार चुनालको पूर्ण इजलासले रिगललाई दिएको आम माफी बदरको फैसला गरेको। दर्शक महानुभाव, सर्वोच्चको यो फैसलाप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। काठमाडौँ उपत्यकाका महानगर र नगरपालिकाहरू सम्मिलित मेयर्स फोरमको बैठक सुरु हुनासाथ मंगलबार काठमाडौँ महानगरपालिकाका मेयर बालिन शाह रिसाएर हिँडेको चर्चा चलिरहेका बेला आयोजक नगरपालिकाकी उपमेयरले मुख खोल्नु भएको छ। मेयर्स फोरमको बैठक आयोजक नगरपालिका बुढा नीलकण्ठकी उपमेयर अनिता लामाले बिहिबार वक्तव्य जारी गर्दै सत्य तथ्य खुलाउनु भयो। बैठक बुढा नीलकण्ठ नगरपालिकाको पार्क भिलेजमा आयोजना भएको थियो। लामाका अनुसार बैठक सुरु हुन नपाउँदै बालिनले एकछिन भनेर हात उठाएको र अध्यक्षता गरिरहनु भएका श्रीबाबु महर्जनले एजेन्डामा गएर छलफल गरौँ भनेपछि बालिन झुरुक्क उठ्नु भएको थियो। लामाले आफ्नो वक्तव्यमा मेयर बालिन शाहको अर्घेलाई औल्याउँदै उहाँले बिहिबार साँझ फेसबुक मार्फत दिएको व्यक्ति र अरू नगरपालिकालाई बिकाउ भनेकोमा समेत आपत्ति जनाउनु भयो। उपमेयर लामाले मेयर शाहको अभिव्यक्तिप्रति खेद व्यक्त गर्दै बैठकको न्यूनतम मर्यादा पालना नगर्ने तथा सबै चोर देशबिचु अनि काठमाडौँ बिक्रीमा छैन जस्तो विकृत अभिव्यक्ति दिने छुट उहाँले कहिलेसम्म पाइरहने भन्ने प्रश्न समेत उठाउनु भएको छ। लामाले महानगर प्रमुखको गैर जिम्मेवारी स्टन्टबाजी कहिलेसम्म हेरिरहने भन्दै प्रश्न उठाउँदै बैठकमा भएको वास्तविकता लेख्नु भएको छ। काठमाडौँ महानगर मेयरज्यूको स्टन्ट र मेयर्स फोरम 5औं बैठकको सत्य तथ्य। काठमाडौँ महानगरका मेयरज्यू समयमै बैठकमा आउनुभयो। बैठकमा सबैको आसन ग्रहणपछि स्वागत मन्तव्य बैठक आयोजना गर्ने बुढा नीलकण्ठ नगरपालिकाको तर्फबाट मैले राखेँ। त्यसपछि राष्ट्रिय गान गाइयो। त्यसपछि फोरमका अध्यक्षज्यू ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनज्यूले बैठकको एजेन्डा प्रस्तुत गर्नका लागि सहजकर्तातर्फ रोलिङ गर्नुभयो।
त्यतिबेलै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह ज्यूले एकछिन भनेर हात उठाउनुभयो। बैठकका अध्यक्ष ज्यूले एजेन्डामाथि जाउँ अनि त्यसमाथि व्यापक छलफल गरौँ भन्ने प्रस्ताव राखिरहनु भएको बेलामै काठमाडौँ महानगरपालिकाका प्रमुख ज्यू जुरुको उठ्नुभयो र मैले बोल्न नपाउने भन्नुभयो। बैठकका अध्यक्ष ज्यूले मेयर फोरमको सचिवालयले एजेन्डा निर्धारण गरेको र पहिला एजेन्डामाथि नै प्रवेश गरौँ, त्यसपछि बोल्ने हो, बोल्न नदिने भनेकै छैन भन्नुभयो। लगत्तै काठमाडौँ महानगरका मेयरज्यू बोल्न नदिने भन्दै छिटो बैठक हलबाट बाहिरिनु भयो। बैठक एजेन्डामा प्रवेश भयो। नेप वेस्टले आफ्नो प्रस्तुति दिएपछि घनीभूत छलफल भयो। सबै प्रमुख उपप्रमुखले नेप वेस्टको आधिकारिकता, त्यसमाथि उठिरहेको आशंका, प्रश्न र योजना कार्यान्वयनको विश्वसनीयता, लगानी आदिमाथि धेरै प्रश्नहरू गर्नुभयो। नेप वेस्टमाथि सबै पालिकाका प्रतिनिधिले स्तरीय सिधै प्रश्न एवं प्रस्तुति गरी अन्तर्क्रिया गर्न पाएको यही अवसर रहेछ। नेप वेस्ट भने काठमाडौँ महानगरसँगको समन्वयमा मात्रै आफूलाई निर्धारण गरिरहेको रहेछ। नेप वेस्टले पनि विस्तृत रूपमा काठमाडौँ उपत्यकाभित्रका सबै पालिकामा आफ्नो कुरा राख्ने एकपटक अवसर खोजेको रहेछ। त्यही यही बेलामा हामी धेरैले यो कुराको विषयमा जानकारी पायौँ, उहाँको भनाइ छ। बैठकमा प्रस्तुति र प्रश्नहरू मात्रै भयो, निर्णय सिफारिस केही गरिएको छैन। 13 वर्षसम्म अल्झिएको जटिलताको विषयमा सुसूचित मात्रै हुने काम भयो। तर मेयर बालेन्द्र शाहज्यूले यो बैठकको विषयलाई लिएर दिनुभएको आपत्तिजनक अभिव्यक्तिप्रति उक्त बैठकको मात्र साक्षी एवं जिम्मेवार सदस्यको हैसियतले खेद प्रकट गर्दछु। बैठकको न्यूनतम मर्यादा पालना गर्नै पर्ने अवस्था सृजना गरिदिई सबै चोर देश बेचुवा काठमाडौँ बिक्रीमा छैन जस्तो विकृत अभिव्यक्ति दिने छुट उहाँलाई कतिन्जेल पाइरहने। नेप वेस्टसँगको विषय टुङ्ग्याउन स्वयं काठमाडौँ महानगर बढी जिम्मेवार हुनुपर्ने बुझियो। तर महानगर प्रमुख ज्यूको यस्तो अराजक गैर जिम्मेवार स्टन्ट मात्र कतिन्जेल हेरिरहने सुनिरहने उहाँले लेख्नु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संसद ठूला भनिएका 3 दलहरू बाहेकका लागि अनुदान रहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको। उहाँले ठूला भनेका दलको सिन्डिकेट संसदमा लादिने काम भएको बताउनु भयो। उहाँले संसदमा दर्ता भएका संकल्प प्रस्तावहरूको छलफल नचलाउँदा असान्दर्भिक हुन पुगेको प्रति संसदको ध्यान आकर्षण गराउनु भयो। उहाँले नागरिक र सरकारवालाहरूको सुझाव नलिई कानुन बनाउने प्रवृत्तिका कारण कानुनहरू राम्रोसँग बन्न नसकेको दावी गर्नुभयो। उहाँले संसदले सत्ता पक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रिया निरुत्साहित गरेको आरोप समेत लगाउनु भएको छ। सभापति लामिछानेले विदेश भ्रमणले देशको इज्जत बढे पनि अर्थतन्त्र चलायमान बन्न नसकेको प्रति दुःख व्यक्त गर्नु भएको छ। यसैबीच रासोपा सभापति लामिछानेले स्वार्थ मिल्नका लागि तयार हुने दलहरू पीडितलाई न्याय दिने शान्ति प्रक्रिया टुङ्ग्याउन एकजुट नभएको भन्दै आपत्ति समेत जनाउनु भयो। प्रतिनिधि सभाको बैठकमा बोल्दै शान्ति प्रक्रियालाई टुङ्ग्याउन आफ्नो दलको तर्फबाट पनि सहयोग गर्न तयार रहेको समेत उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, शान्ति प्रक्रियाको कुरा पनि चल्यो। सरकार बनाउने बेलामा हिजो दुश्मन भनिएका दलहरू बिना शर्त एक ठाउँमा उभिएको देखेका छौँ। कोशीमा हेर्दा त महागठबन्धन भनेको छ आफ्नो सत्ता स्वार्थका लागि मिल्न सक्नु हुने। पीडितलाई न्याय दिने शान्ति प्रक्रियालाई केले रोक्यो? तपाईहरूलाई कसले रोक्यो? कहाँ रोक्यो? हामी नयाँ दलले? ल बताउनुहोस्। अन्तर्राष्ट्रिय मान्यता अनुसार पीडितलाई मध्यनजर राखेर टुङ्ग्याउनमा कसैले रोकेको छैन। रोकेको छ त यहाँहरूको नियतले रोकेको छ, उहाँको भनाइ छ। उहाँले अहिले व्यवस्था भन्दा पनि आफ्ना मान्छे जोगाउन केन्द्रित भएकाले अहिलेको अवस्था आएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यहाँ संविधान र व्यवस्थाको धेरै चिन्ता गरेको देखियो। के यो व्यवस्था र संविधान के अरू कसैको कारणले खतरामा छ कि हाम्रै चरित्र र व्यवहारको कारणले खतरामा छ? हामीले व्यवस्था जोगाउन प्राथमिकता दिएको भई यो चिन्ता गर्नुपर्ने अवस्था आउँदैन थियो, उहाँको भनाइ छ। उहाँले थप्नुभयो, ठूला बनेका दलको सिन्डिकेट लादिने यो संसदमा संकल्प प्रस्ताव कार्यसूचीमै चढ्न सकेन। बेलैमा छलफल नचलाउँदा ती प्रस्ताव अहिले असान्दर्भिक भएका छन्। यो संसदले सत्ता पक्षको बहुमतको बलमा कानुन बनाउँदा जनताको राय लिने स्वाभाविक प्रक्रियालाई निरुत्साहित गरियो। कानुन बनाउँदा राय लिउँ भन्ने बहुमतको बलमा पेलिँदो रहेछ। यो संसद ठूला भनिएका 3 दलहरू बाहेकका लागि अनुदार छ, उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, रवि लामिछानेको यो भनाइप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख विपक्षी दलका नेता केपी शर्मा ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसको नेपाल भ्रमणको क्रममा आफ्नो एजेन्डा लागू गराउन सफल भएको बुझिएको छ। यसको निष्कर्ष चाँडै देखिने उच्च स्रोतले जनाएको छ। ओलीले महासचिव गुटेरेससँगको भेटमा संक्रमणकालीन न्याय निरूपणका बारेमा एमालेका 4 वटा सरोकार राख्नु भएको थियो। उहाँले यसलाई टुङ्गोमा पुर्याउन प्रधानमन्त्री नै जिम्मेवार रहेको भन्दै प्रचण्डले हिंसालाई प्रोत्साहन गर्न नछोड्दा समस्या आएको सुनाउनु भयो। ओलीले आन्तरिक विषय अन्तर्राष्ट्रिय समुदायलाई सुनाएकोमा प्रधानमन्त्री लगायतले आलोचना गरिरहे पनि एमालेका नेताहरूले भने राष्ट्रसङ्घका महासचिवको भ्रमणका क्रममा एमाले
एमालेका एजेन्डा स्थापित भएको दावी गरेका छन्। महासचिव गुटरेसले संसदमा बोलेका 3 मुख्य विषय नै ओलीले उहाँसँग वार्तामा राख्नु भएको थियो। संक्रमणकालीन न्याय निरूपण सम्बन्धी काममा संलग्न रहिसकेका एमाले नेता तथा पूर्व महान्यायाधिवक्ता रमेश बडालले महासचिवले जोड दिएका 3 बुँदा ओलीले वार्तामा राखेको कुरा भएको बताउनुभयो। महासचिवले संक्रमणकालीन न्याय निरूपण सम्बन्धी कानुन बनाइँदा पीडितलाई केन्द्रित गरिनुपर्ने, सर्वोच्च अदालतको फैसला र अन्तर्राष्ट्रिय मानवाधिकार तथा मानवीय कानुन अनुकूल हुनुपर्ने बताउनु भएको थियो। उहाँले त्यसमा नेपाल एक्लै नरहेको समेत आश्वासन दिनुभएको थियो। एमाले पनि आफ्ना यिनै मुख्य सरोकार 4 बुँदे फरक मत मार्फत राखेको विषय नै महासचिवले संसदको सम्बोधनमा बताएको एमाले संसदीय दलका सचेतक महेश पर्तौलाले बताउनु भएको छ। योभन्दा पनि ओलीको एजेन्डाको अर्को स्टेप भने चाहिँ चाँडै देखिने चर्चा राजनीतिक वृत्तमा चलेको छ। ओलीले प्रतिनिधि सभामा पछिल्लो पटक बोल्ने क्रममा समेत फागुन 1 गतेलाई हिंसा दिवस भन्दै त्यस दिनलाई राष्ट्रिय पर्वका रूपमा बिदा दिने निर्णय कुनै हालतमा स्वीकार्य नहुने बताउनु भएको थियो। ओलीले हिंसा दिवसलाई जनयुद्धका दिवसका रूपमा बिदा दिने निर्णयमा आफूले त्यति बेला पनि विमति जनाएको भन्दै यो फिर्ता नलिए संक्रमणकालीन न्याय निरूपण सम्बन्धी बाँकी काम टुङ्ग्याउन समेत समस्या पर्ने बताउँदै आउनु भएको छ। बुधबार एमालेको चियापान कार्यक्रमभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डले कांग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीसँग यही विषयमा छलफल गरेको बुझिएको छ। सो छलफलपछि उहाँले शान्ति प्रक्रियाका बाँकी काम सहमतिकै आधारमा टुङ्ग्याउन बैठक सकारात्मक भएको बताउनुभयो। स्रोतका अनुसार बैठकमा ओलीले संक्रमणकालीन न्याय निरूपणमा एमालेले भन्दै आएको र राष्ट्रसङ्घका महासचिवले समेत जोड दिएका 3वटा बुँदा राख्दै फागुन 1 गतेको सार्वजनिक बिदा हटाउनु पर्ने शर्त अगाडि सार्नुभयो। हिंसा दिवसलाई राष्ट्रिय पर्व बनाएर उक्त युद्धमा मारिएका हजारौं मान्छेका पीडित परिवारलाई कसरी न्याय मिल्छ भन्ने प्रश्न राख्दै ओलीले फागुन 1 गते बिदा नहटाए संक्रमणकालीन न्याय निरूपण सम्बन्धी विधेयकमा सहमति हुन नसक्ने अडान दोहोर्याउनु भएको थियो। अन्तर्राष्ट्रिय समुदायको समेत दबावमा पर्नुभएका प्रधानमन्त्री प्रचण्ड फागुन 1 गतेको बिदा कटौती गर्न लचिलो भए पनि उहाँले योसँगै अरू पनि बिदा कटाउने कुरा अघि सार्नुभयो। ओलीले जवाफमा अरू जे कटाए पनि कटाउनुस् भन्दै हिंसा दिवसलाई मान्न नसकिने बताउनु भएको थियो। प्रधानमन्त्रीले फागुन 1 गतेको बिदा कटौती गर्ने हो भने सँगै फागुन 7 गते पनि कटौती गरौँ भन्दा कांग्रेस सभापति शेरबहादुर देउवा जङ्गिएको स्रोतले जनाएको छ। राणा शासन ढालेर प्रजातन्त्र प्राप्त भएको दिनलाई कांग्रेसले छोड्न नसक्ने देउवाको अडानपछि प्रधानमन्त्री पछि हट्नुभयो। संघीय सरकारका एक प्रभावशाली मन्त्रीका अनुसार शान्ति प्रक्रियाका बाँकी काम आफ्नै प्रधानमन्त्रीत्वमै चाँडो टुङ्ग्याएर प्रचण्ड आफ्नो टाउको माथिको तरबार निकाल्न चाहनुहुन्छ। त्यसैले ओलीको शर्त भनेको फागुन 1 गतेको बिदा कटौती हुन सक्ने उहाँले बताउनु भयो। ती मन्त्रीले भनेका छन् उहाँलाई कहीँ न कहीँ अन्तर्राष्ट्रिय समुदायबाट पनि फागुन 1 गतेलाई राष्ट्रिय दिवस बनाउने कुरामा गम्भीर प्रकारको सरोकार आएको देखिन्छ। एमाले पनि यसलाई शर्त बनाएकाले सरकारले चाँडै केही सार्वजनिक बिदा कटौती गर्ने निर्णयमा फागुन 1 गतेलाई पनि मिसाएर राजपत्रमा प्रकाशित गर्ने सम्भावना छ उहाँको भनाइरहेको छ। दर्शक महानुभाव, संक्रमणकालीन न्यायको सकस फागुन 1 गतेको बिदा फिर्ता लिन प्रचण्ड लचिलो, फागुन 7 पनि कटौती गर्ने भनेर प्रचण्डले भनेपछि देउवा जङ्गी, फागुन 7 मा आँखा नलगाउन देउवाले चेतावनी दिएका छन्। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपा माओवादी केन्द्रले संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक हिउँदे अधिवेशनबाट पारित हुने बताएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा पार्टीका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले यस्तो बताउनुभयो। उहाँले शान्ति प्रक्रिया टुङ्गो लगाउने सहमति समितिमा भइसकेको र संसदबाट पनि अर्को हिउँदे अधिवेशनबाट पारित गर्ने सहमति जुटेको बताउनुभयो। उहाँले संक्रमणकालीन न्याय नटुङ्गिँदा विश्वमाझ विभिन्न खालका प्रश्नहरू उठेको बताउनुभयो। उहाँले विश्वमाझ उठेका विभिन्न प्रश्नलाई अन्त्य गर्न आवश्यक रहेको बताउनु भएको छ। प्रवक्ता सापकोटाले संयुक्त राष्ट्रसङ्घका महासचिव अहिले नेपाल आउनु बहुआयामिक महत्त्वको विषय भएको बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घका महासचिव अहिले नेपाल आउनु र विश्व शान्तिको अपिल गर्नु महत्त्वपूर्ण भएको उल्लेख गर्नुभयो। प्रवक्ता सापकोटाले महासचिव गुटरेसको भ्रमणले शान्ति प्रक्रियाका बाँकी काम मौलिक ढङ्गबाट टुङ्ग्याउनु पर्ने र पीडित पक्षलाई विश्वासमा लिएर टुङ्गोमा पुर्याउन सहयोग पुगेको बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार नागरिकको स्वास्थ्यको हक प्रति संवेदनशील रहेको बताउनु भएको छ। आमदा स्वास्थ्य विज्ञान प्रतिष्ठान नर्सिङ कलेजको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उहाँले आफ्नो नेतृत्वमा गठन भएको सरकारले स्वास्थ्य सेवामा सामाजिक सुरक्षा कार्यक्रमलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले भन्नुभयो, गरिब विपन्न र असहाय नागरिकलाई स्वास्थ्य सेवा प्रवाहका लागि सरकारी अस्पतालका 2800 शैय्या निःशुल्क उपलब्ध गराइएको छ। पार्टीको क्यान्सर स्तन क्यान्सर विरुद्धको खोप निःशुल्क रूपमा उपलब्ध हुने व्यवस्था मिलाइएको छ। सबै सरकारी सामुदायिक र निजी अस्पतालले कुल शैय्याको 10% विपन्न असहाय बेवारिसे बेरामीको निःशुल्क उपचारका लागि कार्यान्वयनमा ल्याउन पहल गरिएको छ। सरकारको कामले स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षा र सरल एवं सहज सेवा प्रवाहका निम्ति आधारभूत अर्थ राख्ने उहाँले बताउनु भएको छ। संविधानको व्यवस्था अनुरूप आमदा लगायतका निजी स्वास्थ्य संस्थाहरूले पनि सकारात्मक योगदान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभएको छ।
यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पछिल्लो समय देशमा बढ्दै गएको राजनीतिक चुनौतीको समाधान गर्न सबै प्रमुख पार्टीको संयुक्त अपिल आउने बताउनु भएको छ। बुटवलको आमदा अस्पतालको 25औं वार्षिक उत्सवको अवसरमा बोल्दै प्रधानमन्त्री दाहालले अहिले देखिएको राजनीतिक चुनौतीका विषयमा सबै दलको सामूहिक चासो रहेको प्रश्न पार्नुभयो। बढ्दै गएको राजनीतिक चुनौतीका बारेमा अहिलेको व्यवस्थामा रहेका सबै दलबीच गम्भीर छलफल भएको छ। संविधानमाथि गणतन्त्रमाथि प्रश्न उठाउने हक छैन। 1-2 दिनभित्रमा सबै दलको संयुक्त अपिल गर्ने तयारी छ उहाँले भन्नुभएको छ। उहाँले यो विषयमा सामूहिक र अलग अलग रूपमा संघीय लोकतान्त्रिक गणतन्त्र संविधान र अहिलेको व्यवस्था मान्ने सबै दलका प्रमुख व्यक्तिसँग छलफल भएको जानकारी दिनुभयो। त्यस प्रकारको चुनौती कसले कसरी गर्यो भन्ने बारेमा नखुलाउँदै उहाँले यस्तो चुनौतीको चलखेल अहिलेको व्यवस्थामाथिकै प्रहार भएकोले सामूहिक प्रतिवाद गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले मुलुकले भोगिरहेको आर्थिक दबाव कम गर्नका लागि सरकारले विशेष कार्ययोजना ल्याउने तयारी गरेको भन्दै विभिन्न व्यवसायलाई आश्वासन पनि दिनुभएको छ। अब प्रधानमन्त्री भएपछि आर्थिक क्षेत्रमा धेरै कुराहरू सुधारोन्मुख भएको दाबी गर्दै उहाँले अर्थतन्त्रमा परेको दबाव अन्त्य गर्नका लागि सरकारले पुरै शक्ति लगाइरहेको उल्लेख गर्नुभयो। उहाँले भन्नुभयो आर्थिक क्षेत्रमा सरोकार राख्ने सबै पक्षसँग विशेष कुराकानी भएको छ। केही दिनमा नयाँ सन्देश आउने गरी तयारी गरेका छौँ उहाँले भन्नुभएको छ। दाहालले सरकारको लगातारको प्रयासले ब्याङ्कको ब्याज दर समेत बिस्तारै घटिरहेको उल्लेख गर्नुभएको छ। ब्याङ्कको ब्याज दरलाई सकेसम्म सिंगल डिजिट नभएर 10% भन्दा कम नै राख्ने गरी प्रयास जारी रहेको उल्लेख गर्नुभयो। त्यसैगरी मौद्रिक नीति र वित्तीय क्षेत्रको सुधारको काम भइरहेको बताउँदै निराश नहुन आग्रह गर्नुभयो। मुलुकमा रेमिटेन्स बढेको तथा विदेशी मुद्रा सञ्चितमा वृद्धि भएको उल्लेख गर्नुभयो। त्यसैगरी पर्यटन व्यवसाय समेत फस्टाउँदै गएको राजस्व वृद्धिको ट्रेन्ड देखा पर्दै गएको उहाँले उल्लेख गर्नुभयो। रूपन्देही र लुम्बिनी क्षेत्रमा रहेको सुकुम्बासी समस्या समाधान गर्न प्रतिबद्ध रहेको जनाउँदै उहाँले नयाँ राजस्व घटाउन पहल गर्ने उहाँले जानकारी दिनुभएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेलाई लक्षित गर्दै सत्ताबाट बाहिर आउँदाको पीडा सदन अवरोध गरेर मात्रै नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सरकारले गरेको राम्रो कामलाई राम्रो भन्न सक्नुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो सरकारलाई मात्रै दोष दिएर हुँदैन, प्रतिपक्षले पनि आफूभित्रको कमजोरी हेर्नुपर्छ। सत्ताबाट हट्नुपर्ने पीडालाई यसरी सदनलाई अवरोध गरेर सरकारलाई असहयोग गर्ने गरी व्यक्त गर्ने काम गर्ने होइन। यसले जनतालाई असर गर्छ। सरकारको गरेको कामलाई राम्रो भन्न सक्नुपर्छ। त्यसैलाई रचनात्मक विपक्ष भनिन्छ। पीडा पोखेर धारे हात लगाएर सदन अवरोध गरेर मात्र हुँदैन। हामीले जनताको आवाजलाई प्रस्फुटित गर्नका लागि 3वटै मोर्चामा लाग्नुपर्छ उहाँको भनाइ छ। उहाँले अहिले देखिएको समस्या समाधान गर्नका लागि सरकारको ध्यान आकर्षण समेत गराउनु भएको छ। नेकपा एमालेका सांसद विष्णुप्रसाद पौडेलले सरकारको काम कारबाहीका कारण संसदको भूमिका प्रभावकारी हुन नसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद पौडेलले सरकारले संसदको भूमिकालाई प्रभावकारी बनाउन नदिएको बताउनु भएको हो। उहाँले चालु अधिवेशनमा संसद प्रभावकारी हुन नसक्नुमा सरकारको दृष्टिकोण र गतिविधिहरू जिम्मेवार रहेको बताउनु भयो। उहाँले सरकारमा संसद प्रभावकारी हुने हो कि भन्ने भए देखिएको पनि बताउनु भएको छ। सांसद पौडेलले संसारभर संसद प्रतिपक्षको हो भन्ने मान्यता रहेको भन्दै प्रतिपक्षको आवाज सरकारले सुन्नुपर्ने बताउनु भयो। सरकारले प्रतिपक्षको आवाज नसुनेका कारण प्रतिपक्षले बेल घेर्नुपर्ने अवस्थासम्म आउन पुगेको उहाँले बताउनु भएको छ। सांसद पौडेलले संसदमा सांसदहरूले उठाएका जनसरोकारका विषय सम्बोधन गर्न सरकारले कुनै कदम नचालेको बताउनु भयो। उहाँले सरकारले सांसदहरूको आवाजको जवाफ दिन आवश्यकता समेत महसुस नगरेको बताउनु भएको छ। उहाँले सरकारले सांसदहरूको अपमान गरेको उल्लेख गर्नुभएको छ। सांसद पौडेलले फागुन 1 गतेका दिनलाई जनयुद्ध दिवसको रूपमा बिदा दिए लोकतन्त्रको सबलीकरण नहुने बताउनु भयो। उहाँले सरकारले फागुन 1 गते जनयुद्ध दिवस मनाउने प्रस्तावलाई संसदमा ल्याएर पारित गर्न चुनौती समेत दिनुभएको छ। उहाँले सरकार प्रतिपक्षलाई दोष लगाएर शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको पनि आरोप लगाउनु भयो। उहाँले वर्तमान सरकारको नेतृत्वमा देश अगाडि बढ्न नसक्ने ठोकुवा गर्नुभयो। उहाँले वर्तमान सरकारको नेतृत्वमा सुशासन र समृद्धि हासिल हुन सक्दैन भन्ने छर्लङ्ग भएको उल्लेख गर्नुभएको छ। यसैबीच नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री समेत रहनुभएका विष्णुप्रसाद पौडेलले वर्तमान अर्थतन्त्रको सङ्कट समाधान गर्न सर्वपक्षीय सम्मेलन आवश्यक रहेको पनि बताउनु भएको छ। प्रतिनिधि सभामा पार्टीका तर्फबाट धारणा राख्दै पूर्व अर्थमन्त्री समेत रहनुभएका पौडेलले यस्तो दावी गर्नुभयो। उहाँले अर्थतन्त्रमा परेको सङ्कट समाधान गर्नका लागि सत्ता पक्ष र विपक्षी, निजी क्षेत्र, अर्थविदहरू सबै पक्षको महासम्मेलन गर्नुपर्ने आवश्यकता देखिएको बताउनुभयो। उपाध्यक्ष पौडेलले अर्थतन्त्रमा देखिएको सरकार अर्थतन्त्रका समस्या समाधान गर्न पूर्ण रूपमा असफल भएको दावी गर्नुभयो। उहाँले सङ्कटमा रहेको मुलुकको अर्थतन्त्रलाई सबलीकरण गर्ने भन्दा पनि समस्याप्रति बेखबर देखिएको बताउनु भयो। उहाँले सरकारले अर्थतन्त्रमा देखिएका कुनै समस्याको समाधान गर्न नसक्ने उल्लेख गर्नुभयो। उहाँले अर्थतन्त्रमा चरम सङ्कटमा पुग्दा पनि प्रधानमन्त्री र अर्थमन्त्रीबाट परस्पर अभिव्यक्तिले अन्योलता सृजना गरेको उल्लेख गर्नुभयो। नेता पौडेलले सरकार अर्थतन्त्रमा देखिएको सङ्कटबारे बेखबर रहेको भन्दै सरकारले अर्थतन्त्रमा परेको सङ्कट समाधान गर्ने नभएर बुझ्ने सामर्थ्य समेत गुमाएको आरोप लगाउनुभयो। उहाँले सरकारले पुँजीगत खर्च गर्न र सम्पन्न भएका आयोजनाहरूको भुक्तानी दिन नसकेको अवस्था रहेको उल्लेख गर्नुभयो। उहाँले
दशैं अघि नै भुक्तानी दिन्छु भनेर अर्थमन्त्रीले सार्वजनिक कार्यक्रममा भोलि पनि अहिलेसम्म भुक्तानी दिन नसकेको बताउनुभयो। उहाँले राजस्वले प्रशासनिक काम गर्न तलब खुवाउन नसक्ने, पेन्सन दिन नसक्ने अवस्थामा पुगेको उल्लेख गर्नुभयो। उहाँले सरकार मुद्रा विनियमबाट सामान विनियमतर्फ जान लागेको आरोप लगाउनुभयो। उहाँले शेयर बजार दिन प्रतिदिन ओह्रालो लागे पनि त्यस विषयमा सरकार बेखबर भएको भन्दै अर्थतन्त्रका समस्या समाधान गर्न असफल भएको दावी गर्नुभयो। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले पुराना राजनीतिक दलहरू सबै भेटिकुन् भन्ने वास्ता तयार गरिएको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई नेपाली कांग्रेसको तर्फबाट सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले यो व्यवस्था र संविधान ल्याउने राजनीतिक दलहरू भेटिकुन् भन्ने किसिमले प्रायोजित रूपमा आक्रमण भइरहेको बताउनु भयो। उहाँले यो संविधान र व्यवस्था असफल भई मुलुक खतरामा जाने दावी गर्नुभयो। उहाँले संविधान सफल बनाउन सबै राजनीतिक दलहरू एक ठाउँमा उभिनुपर्ने आवश्यकता ल्याउनु भयो। उहाँले संविधान सफल गर्नका लागि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर सहमति र सहकार्यको विकास गर्नुपर्ने बताउनु भयो। उहाँले राजनीतिक दलहरू संविधानको सुरक्षाका लागि र व्यवस्थाको सुरक्षाका लागि एक ठाउँमा उभिन जरुरी रहेको जिकिर समेत गर्नु भएको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सीके राउतले देश टाइटानिक बोट जस्तै डुबिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले शीर्ष तहका नेताहरूले विदेशी इन्सुरेन्सको पैसा आउँछ भनेर देशलाई डुबाइरहेको उल्लेख गर्नुभयो। उहाँले प्रतिशोध सान्नका लागि सरकारबाट पक्राउ गर्ने कुरा राम्रो नभएको बताउनु भएको छ। उहाँले देशमा जनताका लागि लोकतन्त्र नभएको बताउनु भयो। उहाँले अँध्यारो कोठामा 3 जना नेताले गरेको निर्णयलाई सार्वभौम सत्ता सम्पन्न भन्न नसकिने बताउनु भएको छ। उहाँले चियापान समारोहमा बोलाएर नयाँलाई सक्ने भाषण दिनु ठूला दलको लाचारीपन भएको बताउनु भएको छ। अध्यक्ष राउतले संसद यसरी नै चलिरहे व्यवस्थामाथि प्रश्न गर्ने पर्याप्त आधार रहने बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू टुङ्ग्याउन सबै राजनैतिक दलहरू मिल्नुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भयो। उहाँले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउन शीर्ष तहमा एक किसिमको सकारात्मक छलफल भएको बताउनु भयो। उहाँले अन्तर्राष्ट्रिय समर्थन रहने उद्घोष भएकाले सरकार पक्ष, प्रमुख प्रतिपक्ष सबै एकै ठाउँमा आएको बताउनु भयो। उहाँले संक्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू पीडित मैत्री बनाई टुङ्ग्याउनु पर्ने बताउनु भयो। उहाँले सबै राजनीतिक दलहरूले सहकार्य गरेर अगाडि बढे पीडितहरूलाई न्याय दिएर संक्रमणकालीन न्याय टुङ्ग्याउन सकिने बताउनु भएको छ। उहाँले सरकारले अर्थतन्त्र चलायमान बनाउन थप पहल गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेकपा एमालेका अध्यक्ष विष्णु पौडेललाई आफू क्याबिनेटमा हुँदा सरकारले गरेको निर्णय हेर्न आग्रह गर्नुभएको छ। पौडेलले प्रतिनिधि सभाको बैठकमा बोल्दै जनयुद्ध दिवस मनाउने प्रस्ताव संसदमा लिएर आउन चुनौती समेत दिनुभयो। हिंसा आरम्भ गरेको दिन भएकाले फागुन 1 गतेको दिवसलाई मान्न नसकिने उहाँको भनाइरहेको थियो। त्यसको जवाफ फर्काउँदै उहाँले भन्नुभयो, जनयुद्ध दिवस मनाउने निर्णय माघ 19 गते भएको रहेछ। पूर्व वक्ता माननीय ज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही क्याबिनेटले गरेको निर्णय हो। त्यसैले मैले को कुरा गरी हाम्रो संस्कार कहाँबाट आउने हो, हामी आफैले गर्ने फेरि अर्को ठाउँमा जाँदा त्यही कसरी गलत भयो, त्यसैले संस्कार सुधार गरेर आफैतिर फर्केर हेरौँ उहाँको भनाइरहेको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले सत्तारूढ दलहरूले नै संहिता खारेज गर्छन् कि भन्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले अहिलेसम्म संघीय निजामती ऐन र प्रहरी समायोजन ऐन नल्याएको भन्दै सत्तारूढ दलहरूले नै संहिता खारेज गर्छन् कि जस्तो देखिएको बताउनु भयो। उहाँले प्रदेशलाई अधिकार, कानुन र कार्य गर्ने आवश्यक जनशक्ति नदिँदा संघीय लोकतान्त्रिक गणतन्त्र कसरी टिक्छ भनेर प्रश्न समेत गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत हुने कुरामा गम्भीर प्रश्न रहेको बताउनु भयो। उहाँले चुरे क्षेत्रमा उत्खनन कार्यलाई प्रतिबन्ध लगाउनु पर्ने बताउनु भएको छ। उहाँले आगामी दिनमा लामो समयसम्म संसद अवरोध हुने र संसदमा विधेयक नल्याउने प्रवृत्तिको अन्त्य हुनुपर्ने पनि बताउनु भएको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालका सांसद सर्वेन्द्रनाथ शुक्लाले सांसदहरूले उठाएका प्रश्नको जवाब सरकारले दिन नसकेको बताउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकार जनताको आवाजमा प्रतिक्रिया विहीन रहेको बताउनु भयो। उहाँले कृषिका समस्या बारम्बार उठाउँदा पनि प्रतिक्रिया विहीन हुनु सरकारको कमजोरी भएको बताउनु भयो। उहाँले सरकार प्रतिक्रिया विहीन हुँदा संसदको आकर्षण घट्ने बताउनु भएको छ। उहाँले कानुन निर्माणमा मूल संसद भन्दा संसदीय समितिको भूमिका महत्त्वपूर्ण हुने भए पनि समितिको नेतृत्व चयन नै ढिला भएको बताउनु भयो। त्यसको परिणाम स्वरूप कानुनहरू पर्याप्त रूपमा अगाडि बढाउन नसकिएको उहाँले बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपनेता बुद्धिमान तामाङले मुलुकमा अराजकता र अस्थिरताले हद नाघिसकेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भयो। उहाँले मुलुक अन्तर्राष्ट्रिय स्तरमा खेलाडीहरूको रणमैदान हुने त होइन भन्ने चिन्ता लागेको बताउनु भयो। उहाँले सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता, राष्ट्रिय स्वाधीनतामा आघात पुगिरहेको बताउनु भयो। उहाँले राप्रपाले मुलुकमा सबै अटाउने एजेन्डा बोकेको उल्लेख गर्दै पूर्ण धार्मिक स्वतन्त्रता सहितको धर्म सापेक्ष पहिचान सहितको हिन्दू राष्ट्र र एकताको प्रतीकको रूपमा राज संस्था सहितको प्रजातन्त्रको पुनर्स्थापना र प्रदेश खारेज
तामाङले सबैको सल्लाह र सहमति गर्न प्रस्ताव गर्नुभयो। उपनेता तामाङले सरकार आर्थिक गतिविधि चलायमान बनाउन लागि नपरेको आरोप लगाउनुभयो। उहाँले आर्थिक गतिविधि चलायमान बनाउन सरकारले राष्ट्रिय सहमति गर्ने प्रयास नगरेको उहाँको भनाइरहेको छ। सरकारले बिहिबार राति 12 बजेबाट चालु संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बसेको मन्त्री परिषद बैठकले यस्तो निर्णय गरेको। बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मन्त्री परिषदको बैठकले राति 12 बजेबाट चालु संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको बताउनुभयो। उहाँका अनुसार सरकारले राधिका अर्याललाई प्रशासनिक र विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवमा बढुवा समेत गरेको छ। बजारमा कृत्रिम अभाव सृजना गरी चिनीको मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूलाई स्वास्थ्य दिने काम भइरहेको प्रति सरकारले सम्बन्धित मन्त्रालयलाई अनुगमन, नियन्त्रण र कारबाही गर्न निर्देशन दिएको जनाइएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले हमासको नियन्त्रणमा रहेका नेपाली विद्यार्थी विपिन जोशीको उद्धार गर्न प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले भन्नुभयो, नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकारसँग कुरा गरेर उनलाई उद्धार गर्न सकिने औल्याइएको छ। यो प्रक्रियामा गम्भीर प्रयास गर्न प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको ध्यान आकर्षण गर्दछु उहाँको भनाइ छ। उहाँले सरकारले भारत सरकारसँग संवाद गरेर काकरबिट्टा नाका सञ्चालनमा ल्याउन माग गर्नुभयो। उहाँले भन्नुभयो, भारत, बङ्गलादेश र नेपाल बीच निकट रहेको काकरबिट्टा नाका हो। कोरोनाको बेलामा बन्द भएका वीरगञ्ज, नेपालगञ्ज नाका खुल्ला भइसकेका छन्, तर भारतीय अध्यागमनले पर्यटकको इन्ट्रीलाई खुल्ला नगरेकाले काकरबिट्टा नाकामा अवरोध जारी छ उहाँको भनाइरहेको छ। नेपाली सेनाको जङ्गीय दलले भावी प्रधान सेनापतिका रूपमा अगाडि सार्न खोजेका उपरथी ताराध्वज पाण्डेको मार्क रजिस्टर नै केयरमेट गरेको फेला परेको छ। परीक्षा नियन्त्रण कार्यालयको ढड्डामा केयरमेट गरेर पाण्डेको जन्ममिति झण्डै 2 वर्ष घटाएको फेला परेको छ। परीक्षा नियन्त्रण कार्यालय स्रोतबाट उपलब्ध गराइएको जन्ममितिको मार्क रजिस्टरमा सुरुमा उहाँको जन्ममिति 2021 माघ 12 उल्लेख छ, तर पछि त्यसलाई केरेर 2023 मक्सिर 23 बनाउँदै उमेर घटाइएको छ। उहाँको जन्ममिति सच्चाइको बेहोरा मार्क रजिस्टरको माथिल्लो भागमा पनि उल्लेख गरिएको छ। जबकि जन्ममिति कैफियत भए प्रवेशिका परीक्षा दिएको 6 महिनाभित्र सच्याइसक्नुपर्ने प्रावधान, उमेर, नाम र जात सच्याउने नियमहरू 2017 मा थियो। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले भन्नुभयो, नियमावली अनुसार जन्ममिति सच्याउनलाई 6 महिनाभित्र दरखास्त दिनुपर्ने व्यवस्था थियो। 2080 सालमा भएको तेस्रो संशोधनपछि अहिले बल्ल यसलाई बढाएर 5 वर्ष पुर्याइएको छ उहाँको भनाइ छ। यो प्रावधान पनि 2080 सालपछि परीक्षा दिएका विद्यार्थीहरूको हकमा लागू हुने हो। बोर्डका अध्यक्ष शर्माले थप्नुभयो, जन्ममिति लगायतको विवरण सच्याउन पनि प्रमुख जिल्ला अधिकारीलाई दरखास्त दिएर त्यहाँबाट प्रमाण हेरेर पठाएपछि मात्र विवरण सच्याउने व्यवस्था छ। जन्ममिति सच्याउने बारे नियमावलीको नियम 3 उपनियम 2 मा प्रमुख जिल्ला अधिकारीले सम्बन्धित विद्यार्थीसँग भएको प्रमाणसँगै आवश्यकता अनुसार साँचे सहर जमिन समेत बुझेर फैसला गर्ने भनिएको थियो। त्रिभुवन विश्वविद्यालयको रजिस्ट्रेसन कार्डमा पनि उपरथी पाण्डेको जन्ममिति 2021 माघ 12 उल्लेख रहेको देखिन्छ। 2076 साउन 22 मा परीक्षा नियन्त्रण कार्यालय बल्खुले दिएको रजिस्ट्रेसन कार्डको सकल प्रतिको प्रतिलिपिमा उहाँको जन्ममिति 2021 माघ 12 रहेको उल्लेख छ। भक्तपुर स्थित सुपिङ बहुमुखी क्याम्पस प्रवीणता तहको सेसन 2039-41 को दर्ता किताबमा पनि पाण्डेको जन्ममिति 2021 माघ 12 देखिन्छ। त्यसबेला उहाँको ठेगाना काठमाडौँ 4 महाराजगञ्ज उल्लेख छ। यद्यपि पाण्डेले 2043 वैशाख 26 मा आफ्नो चारित्रिक प्रमाणपत्रमा ठेगाना फरक पर्न गएको भन्दै नागरिकता अनुसार स्थायी ठेगाना सच्याइदिन भन्दै निवेदन दिएको देखिन्छ। त्यसबेला चारित्रिक प्रमाणपत्र साथै अफिसको रेकर्ड नागरिकताको प्रमाणपत्र अनुसार मिलाइदिने भन्दै तोक आदेश भएको देखिन्छ। परीक्षा नियन्त्रण कार्यालयमा रहेको प्रवेशिका परीक्षा सम्बन्धी विवरणमा उहाँको ठेगाना 37 तनहुँ उल्लेख छ। 83-85-2 V सिम्बल नम्बर हुनुभएका पाण्डेले द्वितीय श्रेणीमा प्रवेशिका परीक्षा उत्तीर्ण गरेको देखिन्छ। त्यसअनुसार पाण्डेको जन्ममिति 2021 माघ 12 कायम हुँदा उहाँले 1 वर्ष 9 महिना अघि 2078 माघ 12 मै अवकाश पाउनु पर्ने थियो, किनकि उपरथीको अवकाश उमेर हद 57 वर्ष छ। सैनिक अधिकृतहरूका अनुसार 1.5 वर्ष अघि अवकाश दिने कुरा पनि सेफ ल्यान्डिङ गराउने विषय मात्र हो। 2021 माघ 12 जन्ममिति कायम हुँदा उहाँले 2043 सालमा अधिकृत क्याडेटमै भर्ना हुन पाउनुहुन्थेन। एक सैनिक अधिकृतले भनेका छन्, किनकि सेनामा अधिकृतमा भर्ना हुन 18 देखि 21 वर्षको समय सीमा छ। त्यस्तै विवादमा मुछिएपछि नेपाल प्रहरीमा महानिरीक्षक बन्ने प्रतिस्पर्धामा रहनुभएका अशोक सिंहले प्रहरी नायब महानिरीक्षक DIG बाटै 2079 फागुन 10 मा राजीनामा दिनुभएको थियो। 2043 सालमा भर्ना हुने समय हुने भएपछि उपरथी पाण्डेले त्यसबेलै जन्ममिति किर्ते गरेर जागिर खाएको हुन सक्ने अधिकृतहरू आशंका गर्छन्। त्यसमाथि छानबिन गर्न भन्दै प्रधान सेनापतिको कार्यालय, संसदको राज्य व्यवस्था तथा सुशासन समिति, रक्षा र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा समेत उजुरी परेको छ। उजुरीमा उपरथी पाण्डेले जन्ममिति
क्षतिकृत्य गरेर जागिर खाएको भन्दै नागरिकता र शैक्षिक प्रमाणपत्रमा भएको फरक जन्ममितिको छानबिन गर्न माग गरिएको छ। सैनिक अधिकृतहरूका अनुसार सेनामा विगतमा यस्तो विवाद हुँदा जुन मितिले पहिले अवकाशमा जान्छन् त्यो कायम गरेर अवकाशमा पठाउने गरिएको थियो। गौरव शमशेर राणा, राजेन्द्र छेत्री, पूर्णचन्द्र थापा सेना प्रमुख भएका बेलामा तत्कालीन उपरथी जगदीश चन्द्र पोखरेल, देवकुमार सुवेदी, दीपक भारती, तत्कालीन सहायक रथी प्रदीप अधिकारी, रविन्द्र दास श्रेष्ठ, ज्ञानेन्द्र राय माझी सहित अन्य कर्णेलहरूलाई यही अनुसार अवकाश दिइएको थियो। स्रोतका अनुसार उपरथी पाण्डेको जन्ममितिका विषयमा पूर्णचन्द्र थापा प्रधान सेनापति भएका बेला पनि प्रश्न उठेको थियो। थापाले जन्ममिति विवादमा परेका थुप्रै जर्नलहरूमाथि छानबिन गरेर कैफियत देखिएकाहरूलाई अवकाशमा पठाउनु भएको थियो। तर उहाँले छानबिनमा त्यसबेला आफू निकटहरू भने जोगाएको देखिएको एक सैनिक अधिकृतले दाबी गर्नुभयो। राजेन्द्र छेत्री सेना प्रमुख हुँदा पनि तनहुँका भएकाले उहाँलाई सहज भयो। पूर्णचन्द्र थापाको पालामा पनि लमजुङ र तनहुँको विज्ञ नाता लाग्यो। ती अधिकृतले भनेका छन् तत्कालीन प्रधान सेनापति थापा निकट जर्नल पवन बहादुर पाण्डे लगायतसँग निकट भएका कारण पनि पाण्डे जरसाप छानबिनबाट जोगिएका थिए। जङ्गी अड्डाका उच्च सैनिक अधिकृतहरूका अनुसार तत्कालीन सेना प्रमुख थापा पाण्डेको जन्ममितिमा भएको कैफियतबारे जानकार हुनुहुन्थ्यो। तर निकटस्थहरूको जोडबलमा पछि चिफ हुने बेला जेसुकै होस भन्दै उपरथीमा बढुवा गरिएको अधिकृतहरू बताउँछन्। छेत्री र थापापछि अहिलेका प्रधान सेनापति प्रभुराम शर्मा उहाँका लागि दाहिने भनेपछि पाण्डेलाई रथी बढुवामा सिफारिस गर्न जङ्गी अड्डाले असो 29मा सूचना जारी गरेको छ। राजनीतिक दबावमा माओवादी पूर्व लडाकु एम बहादुर अधिकारीको सहायक रथीमा पदावधि थप गरेर सैनिक प्रणाली विपरीत काम गरेको भन्दै आलोचना भइरहेका बेला सेनापति शर्माले सुटुक पाण्डेलाई रथी बढुवाका लागि सिफारिस गर्ने सूचना प्रकाशित गर्नुभयो। एक उच्च सैनिक अधिकृतका अनुसार अधिकारीलाई परिस्थिति सहज भए प्रधान सेनापतिसम्म बनाउने योजना अनुरूप म्याद थप गरिएको भन्दै आलोचना भइरहेका बेला सेनापति शर्माले त्यसलाई रोक्न 2 साता अगावै बढुवा सिफारिसको सूचना प्रकाशित गर्नुभयो। यसबाट एकैपटक 2वटा लाभ सैनिक नेतृत्वलाई हुँदै थियो। पहिले विवादास्पद उपरथीलाई गुपचुप सिफारिस पनि हुने भयो। पूर्व लडाकु अधिकारीको विवाद पनि मत्थर हुने भयो। एक पूर्व उच्च सैनिक अधिकृतले भनेका छन्। सैनिक प्रवक्ता सहायक रथी कृष्णप्रसाद भण्डारीले पनि उपरथीसम्म आउँदा पाण्डेको जन्ममितिको विषयमा पटक निर्केल भइसकेको दावी गर्नुभएको छ। हरेक तहको बढुवामा सैनिक सचिव विभागबाट कागजातको सक्कल प्रमाणपत्र जाँचपछि मात्र बढुवाको निर्णय हुन्छ। त्यो सबै जाँचेरै उहाँ यो दर्जासम्म आइपुग्नु भएको हो भण्डारीले भन्नुभयो। त्यसमाथि यो विषय पहिले सम्बन्धित शिक्षण संस्थाबाट यकिन गरिसकेको कुरा हो, अहिले आएर निस्किएको कुरा होइन उहाँको भनाइरहेको छ। यसैबीच सैनिक सेवा नियमावली 2069 मा भएको व्यवस्था अनुसार जङ्गी अड्डाले सूचना गरेको 7 दिनपछि त्यस सम्बन्धी फाइल रक्षा मन्त्रालय हुँदै निर्णयका लागि मन्त्री परिषद पठाउनु पर्ने हो। तर 10 विधा अनि लगत्तै भएको प्रधान सेनापति प्रभुराम शर्माको चीन भ्रमणका कारण जङ्गी अड्डाबाट फाइल अगाडि बढेको थिएन। बेजिङमा भएको जिङस्तान फोरमको उद्घाटन समारोहमा सहभागी हुँदै चिनिया जनमुक्ति सेनाका चिफ अफ स्टाफ जनरल लिउ झेनली लगायतसँग भेटवार्ता लगायतका कार्यक्रम सकेर प्रधान सेनापति शर्मा बिहिबार काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँ आएपछि पाण्डेको बढुवा सिफारिस सम्बन्धी फाइल अगाडि बढ्ने जङ्गी अड्डा स्रोतले जनाएको छ। देशभरका सरकारी कार्यालय बिहिबारदेखि दिउँसो 4 बजेसम्म मात्र खुलेका छन्। सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार कार्तिक 16 गतेदेखि माघको 15 गतेसम्म सबै सरकारी कार्यालय बिहान 10 बजेदेखि दिउँसो 4 बजेसम्म मात्र खुल्ने बताएको छ। यो अवधिमा शुक्रबारको दिन भने दिउँसो 3 बजे नै कार्यालय बन्द हुने गृह मन्त्रालयले जनाएको छ। जाडो समयमा दिन छोटो हुने भएकाले हरेक वर्ष 3 महिना कार्यालय समय 1 घण्टा घटाउने गरिएको छ। गृह मन्त्रालयका अनुसार सरकारी कार्यालयहरू वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 गतेदेखि चैत मसान्तसम्म भने बिहान 10 बजे देखि साँझ 5 बजेसम्म सञ्चालन हुने जनाइएको छ। नेपाल भारत सीमा नाका बेलहियामा जताभावी पार्किङ गरिएका भारतीय नम्बर प्लेटका सवारी साधन हटाउन सुरु गरिएको छ। सिद्धार्थनगर नगरपालिका 1 स्थित भैरहवा भन्सार कार्यालयदेखि उत्तर पश्चिम राजमार्गको छेउछाउमा भारतीय नम्बर प्लेटका यात्रुवाहक सवारी साधन अनावश्यक पार्किङ गरिएकोले हटाउन सुरु गरिएको सिद्धार्थनगर 1 का वडा अध्यक्ष उज्जवल पोखरेलले बताउनु भएको छ। अस्थायी ट्राफिक प्रहरी पोस्ट बेलहिया र सिद्धार्थनगर नगरपालिकाको सहयोगमा मङ्गलबारदेखि अव्यवस्थित रूपमा पार्किङ गरिएका सवारी साधन हटाउन सुरु गरिएको वडा अध्यक्ष पोखरेलले बताउनु भएको छ। एसियाली विकास बैंक एडीबीले 635 मेगावाटको दुधकोशी जलाशय युक्त जलविद्युत आयोजनामा लगानीका लागि लगानी गर्ने प्रतिबद्धता जनाएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, एडीबीका महानिर्देशक रमेश सुब्रमण्यम र एडीबी नेपाल आवासीय नियोगका निर्देशक आर्नोल्ड उस्वा सम्मिलित टोलीले आयोजनाको स्थलगत निरीक्षण पनि गरेको छ। टोलीले आयोजनाको जलाशय क्षेत्र र विद्युत गृह स्थलको निरीक्षण गर्दै बाँध स्थल खोटाङको रौबुवा बजारमा स्थानीय तहका जनप्रतिनिधिहरूसँग अन्तर्क्रिया गरेको थियो। कार्यक्रममा महानिर्देशक सुब्रमण्यमले आयोजना अगाडि बढाउन उच्च तहबाट भएको यो करिब अन्तिम निरीक्षण भएको भन्दै एडीबीको नेतृत्वमा जतिसक्दो छिटो वित्तीय व्यवस्थापन गर्न लागि बताउनुभयो। आयोजनालाई स्थानीय बासिन्दाबाट स्वीकार्यता रहेको उल्लेख गर्दै 38 वर्षदेखि चर्चामा रहेको आयोजनाको प्राविधिक वातावरणीय र सामाजिक पक्षलाई जतिसक्दो छिटो टुङ्गो लगाएर लैजानुपर्ने बताउनु भएको छ। आयोजनाको अनुमानित लागत निर्माण अवधिको ब्याज सहित 2 अर्ब 20 करोड अमेरिकी डलर करिब 2 खर्ब 25 अर्ब रुपियाँ रहेको छ। यसमध्ये ऋणबाट 1 अर्ब 68 करोड डलर ऋणबाट र बाँकी इक्विटीबाट जुटाएर
बढाएर वित्तीय व्यवस्थापन गर्ने तयारी भएको जनाइएको छ। एडीबीको नेतृत्वमा विभिन्न अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूबाट आयोजनामा $1 अर्ब सहुलियतपूर्ण ऋण लगानी हुनेछ। त्यसमध्ये एडीबीले आयोजनामा $55 करोड सहुलियतपूर्ण ऋण लगानीको प्रतिबद्धता जनाएको बताइएको छ। नेपाल भारत सीमा 10 गजामा पर्ने सीमा स्तम्भको मर्मत तथा रङरोगनको काम सुरु भएको छ। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले संयुक्त रूपमा 10 गजामा रहेको सीमा स्तम्भको मर्मत सम्भार तथा रङरोगन सुरु गरेको हो। बिहिबार धनुषाको मुखियापट्टी मुसहरनिया गाउँपालिका 6 जटै स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्दै कार्यको थालनी भएको छ। धनुषामा 155 सीमा स्तम्भ रहेको छ। मध्य प्रदेशमा नेपाल र भारत सीमा 10 गजामा 4000 भन्दा बढी सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्ने कार्य सुरु भएको मध्य प्रदेश सशस्त्र प्रहरी प्रमुख डीआईजी दिपेन्द्र शाहले जानकारी दिनुभयो। बिजोड नम्बरको सीमा स्तम्भ नेपालले र जोड नम्बरको भारतीय एसएसपीले गर्ने उहाँले बताउनु भएको छ। उहाँका अनुसार 2077 साउनमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। हराइरहेका सीमा स्तम्भ निर्माणबारे नेपाल र भारतीय पक्षबीच छलफल भइरहेको उहाँले बताउनुभयो। सौरसरमा नगरायन नगरपालिकाका मेयर विनय यादव, मुखियापट्टी मुसहरनिया गाउँपालिकाका अध्यक्ष जयकुमार यादव, भारतीय एसएसपीका डेपुटी कमान्डेन्ट सन्तोष निमोरिया लगायतको उपस्थिति रहेको जनाइएको छ। जुवा तास खेलेको आरोपमा पक्राउ परेका कलाकारहरू एकु गजित विष्ट, गम्भीर विष्ट, शङ्कर आचार्य, चक्र बम सहित 9 जना धरौटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालयको आदेशपछि 15-15 हजार रुपैयाँ धरौटीमा उनीहरूलाई छोडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिनुभयो। मैतीदेवी स्थित गजितको डान्स तालिम केन्द्रमा जुवा तास खेल्दै गर्दा प्रहरी वृत्त सिंह दरबारले उनीहरूलाई शनिबार राति पक्राउ गरेको थियो। स्थानीय रमेशनाथ पाण्डेको घरमा विष्ट दाजुभाइले डान्स तालिम केन्द्र चलाउँदै आएका छन्। रिहा भएपछि मिडियासँग कुराकानी गर्दै सुलेमान शङ्कर एकुले विष्ट दाजुभाइसँग भिडियोबारे कुराकानी गर्न गएको बेला आफूलाई समेत पक्राउ गरिएको दावी गर्नुभएको छ। शुक्रबार र शनिबार पहाडी क्षेत्रका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहेको मौसमविदहरूले बताएका छन्। शुक्रबार र शनिबार दिउँसोपछि पहाडी क्षेत्रका 1-2 ठाउँमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको मौसमविद गोविन्द झाले बताउनु भएको छ। वर्षाको सम्भावना रहेकाले धान नकाट्न र काटेको भए भित्रै हाल्न उहाँको सुझाव छ। अहिले पहाडी क्षेत्रका किसान धान काट्न र भित्र्याउन व्यस्त छन्। पहाडी क्षेत्रका कतिपय ठाउँमा धान काटेकै दिन चुटेर भित्र्याइन्छ भने केही ठाउँमा सुकाएर 3 दिनपछि मात्र चुट्ने गरिन्छ। शुक्रबार र शनिबार हल्का वर्षाको सम्भावना रहेकाले काटेको धानमा असर पर्न सक्ने भन्दै मौसमविदले धान नकाट्न सुझाव दिएका हुन्। मौसमविदहरूका अनुसार बिहिबारको मौसम पनि सामान्यतया सफा नै रहेको छ, तर पहाडी क्षेत्रमा भने दिउँसोपछि आंशिकदेखि सामान्य बदलीको सम्भावना रहेको जनाइएको छ। डोटीमा ट्र्याक्टर दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ, 19 जना घाइते भएका छन्। बुधबार साँझ भीमदत्त राजमार्ग अन्तर्गत झुरायल गाउँपालिका 1 घोरडीमा सुदूरपश्चिम प्रदेश 01-002 त 67-23 नम्बरको ट्र्याक्टर दुर्घटना हुँदा 18 वर्षका शालिन राणा मास्के मगरको ज्यान गएको प्रहरीले जनाएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार ट्र्याक्टरमा 25 जना मजदुर सवार थिए। उनीहरू 19 जना घाइते भएका छन् भने अन्य 5 जना सकुशल छन्। घाइते भएकाहरूलाई थप उपचारका लागि धनगढी पुर्याइएको छ। उनीहरूमध्ये 5 जना उपचारपछि घर फर्किसकेका छन्। 14 जनाको सेती प्रादेशिक अस्पतालमा उपचार भइरहेको जनाइएको छ। दुर्घटनाको कारण नखुलेको प्रहरीले जनाएको छ। सातौंको कारोबारको अन्तिम दिन बिहिबार पनि शेयर बजारको गिरावटले निरन्तरता पाएको छ। 10.8 अङ्कले घटेर नेप्से 1847 बिन्दुमा अडिएको छ। दशैंपछि मात्रै बजार 56 अङ्क घटिसकेको छ। दशैं अघि 1903 अङ्कमा शेयर बजार अडिएको थियो। बिहिबार होटल तथा पर्यटन उपसमूह भने 4 अङ्क बढेको छ। चन्द्रगिरी हिल्स सोल्टी होटल, तारागाउँ रेजेन्सी, ओरिएन्टल होटल, सिटी होटल लगायतका कम्पनीको मूल्य बढेकाले यो उपसमूह बढ्न टेवा पुग्यो। चन्द्रगिरी हिल्सको सबैभन्दा धेरै 6% मूल्य बढ्यो। सोल्टीको 4.77, तारागाउँको 4.17, ओरिएन्टल होटल 3.81 र सिटीको 2.5% मूल्य बढेको छ। अक्टोबर महिनामा सबैभन्दा धेरै पर्यटक नेपाल भित्रिएको समाचार बाहिरिएपछि होटल तथा पर्यटन क्षेत्रसँग सम्बन्धित कम्पनीको शेयरमा केही सुधार देखिएको छ। सन् 2023 को अक्टोबरमा मात्रै 1,17,306 जना पर्यटक नेपाल भित्रिएको नेपाल पर्यटन बोर्डले जनाएको छ। होटल बाहेक म्युचुअल फन्ड सामान्य 0.07 अङ्क हरियो रह्यो। अरू सबै उपसमूह घटे। ब्याङ्किङ 10, विकास बैंक 12, फाइनान्स 17, जलविद्युत 21, जीवन बिमा 37, माइक्रो फाइनान्स 25, निर्जीवन बिमा 90, अन्य 9 र व्यापार उपसमूह 81 अङ्कले घटेका छन्। दिनभर कुल 40 कम्पनीको मूल्य बढ्यो भने 190 को घट्यो। लघुवित्ततर्फ हिमालयन लघुवित्तको मूल्य 5% बढ्यो। यस दिन धेरै घुमाउनेमा जलविद्युत कम्पनीहरू अगाडि रहे। सयपत्री हाइड्रो पावरको मूल्य 10% घट्यो। रावा इनर्जीको 7.4, बुद्धभूमि नेपालको 5.9, सामलिङ पावरको 4.8, सुपरमाई हाइड्रो पावरको मूल्य 4.7% घट्यो। धेरै कारोबार हुने कम्पनीहरूमा आशा लघुवित्त संस्थापक, प्राइम कमर्सियल बैंक संस्थापक, सोना सिमेन्ट, सोल्टी होटल र हाथवे इन्भेस्टमेन्ट क्रमशः अगाडि रहेको जनाइएको छ।
अमेरिकी डलरको भाउ फेरि उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार बिहीबार 1 अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपैयाँ 57 पैसा कायम भएको छ भने खरिद दर 132 रुपैयाँ 97 पैसा कायम भएको छ। यसअघि असोज 30 गते पनि यही उच्च बिन्दुमा पुगेर डलरको भाउ केही घटेको थियो। पटक पटक अमेरिकी डलरले सो बिन्दुमा टेवा लिए पनि आगामी दिनमा नयाँ रेकर्ड नै बनाउन सक्ने बताइएको छ। डलरको मूल्य वृद्धि हुनु भनेको भारतीय मुद्रा कमजोर हुँदा सो मुद्रासँग स्थिर विनिमय दर रहेको नेपाली मुद्रा कमजोर हुनु हो। अमेरिकी डलरको भाउ बढ्दा नेपाललाई फाइदा हुन्छ कि घाटा भन्ने प्रश्न हुन सक्छ। अमेरिकी डलरको मूल्य बढ्दा नेपाली अर्थतन्त्रसँग गाँसिएका केही क्षेत्रमा फाइदा देखिए पनि समग्र अर्थतन्त्रमा ठूलो बेफाइदा पुग्ने गर्छ। डलरको मूल्य बढ्दा खास गरी रेमिटेन्स क्षेत्रमा आन्तरिक रूपमा फाइदा देखिने गरेको छ। डलरको मूल्य बढ्दा सामान्यतया खाडी मुलुकमा मुद्राको भाउ पनि बढ्ने गरेको छ, जसले गर्दा ती मुलुकबाट पठाउने रेमिटेन्सले धेरै भाउ पाउँछ। आन्तरिक रूपमा लाभ देखिए पनि वैदेशिक मुद्रा बजारमा भने नेपाली मुद्रा कमजोर हुनुलाई फाइदामूलक मानिँदैन। अन्य मुलुकसँग नेपालको व्यापार घाटा ठूलो रहेकाले डलरको मूल्य बढ्दा नेपाललाई नोक्सानी बढी हुन्छ। नेपालमा मासिक 140 अर्ब रुपैयाँ बराबरको विदेशी सामान आयात हुने गरेको छ भने नेपालबाट मुस्किलले मासिक 13 अर्बको सामान निर्यात हुने गरेको छ। यति ठूलो व्यापार घाटाको खाडल रहेको अमेरिकी डलरको मूल्य बढ्दा झनै नोक्सानी पर्दछ। डलरको मूल्य बढ्दा आयात हुने सबै वस्तु महँगिन जान्छ। सबैभन्दा धेरै आयात हुने पेट्रोलियम पदार्थ, सवारी साधन तथा पाटपूर्जा, औद्योगिक कच्चा पदार्थ समेत महँगिन जान्छ। वही परिणाम आयात गर्दा पनि धेरै विदेशी मुद्रा खर्चिनुपर्छ। एकातर्फ आयातित परिणाम नै बढ्ने, अर्कोतर्फ प्रति युनिट परिणामको मूल्य नै बढ्दा त्यसले सञ्चित विदेशी मुद्रामै धक्का दिन्छ। आयातित वस्तुको मूल्य बढ्दा आन्तरिक महँगी पनि बढ्छ। डलरका कारण पेट्रोलियम पदार्थको मूल्य समेत बढ्दा त समग्र ढुवानी लागत बढ्ने भएकाले सबै वस्तु तथा सेवाको मूल्य बढ्न जान्छ। त्यस्तै विदेशी कच्चा पदार्थमा निर्भर स्वदेशी उत्पादनको भाउ महँगिन्छ। समग्रमा डलर महँगिँदा विदेशी मुद्रा सञ्चितमा नकारात्मक असर पुग्ने र नेपालको महँगी नै बढ्न जान्छ। तसर्थ डलरको मूल्य वृद्धिले नेपालको अर्थतन्त्रमै क्षति पुग्ने जनाइएको छ। दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाललाई वित्तीय अपराध बारे अनुसन्धान गर्ने संस्थाले सोधपुछ गर्ने भएको छ। केन्द्र सरकारको निर्देशनमा प्रवर्तन निर्देशनालयले दिल्लीमा खारेज भइसकेको मदिरा बिक्री नीतिका सम्बन्धमा केजरीवालसँग सोधपुछ गर्ने भएको आर्थिक चलखेल गरेर यस नीति खारेज गरेको आरोप आम आदमी पार्टीलाई लागेको छ। यस मुद्दामा यस दलका नेता द्वय मनिष सिसोडिया र सञ्जय सिंह गिरफ्तारमा परेका थिए। आम आदमी पार्टीले केन्द्र सरकारले राजनीतिक प्रतिशोध साधेको बताएको छ। यता केन्द्र सरकारको नेतृत्व गरिरहेको दल भारतीय जनता पार्टीले राजनीतिक लाभका लागि अनुचित ढङ्गबाट नीति खारेज गरेको आरोप लगाएको छ। प्रवर्तन निर्देशनालयले आफूमाथि गर्न लागेको सोधपुछ गैर कानुनी र राजनीति प्रेरित रहेको प्रतिक्रिया केजरीवालले दिएका छन्। भाजपाको निर्देशनालयले मलाई बोलाएको हो। राज्यमा हाम्रो दलले गर्न लागेको चुनावी सभामा मेरो अनुपस्थिति भाजपाले चाहेको छ। यो सूचना फिर्ता लिनका लागि म निर्देशनालयलाई आग्रह गर्दछु, उनको भनाई उद्धृत गर्दै भारतीय समाचार संस्था ANI लेखेको छ। निर्देशनालयले सोधपुछका लागि बोलाएसँगै केजरीवालको निवास तथा निर्देशनालयमा सुरक्षा कडा पारिएको छ। केजरीवालले निर्देशनालयले हाजिरीका लागि पठाएको पत्र अवज्ञा गर्दै मध्य प्रदेशको चुनावी सभामा जाने सम्भावना पनि रहेको प्रचारबाजी भइरहेको छ। CBI तथा निर्देशनालयले मदिरा खरिद नीति खारेज कार्यान्वयनका क्रममा आर्थिक चलखेल भएको अभियोग लगाएका छन्। आम आदमी पार्टीले त्यस नीति 2021 मा लागू गरेको थियो, 2022 मा खारेज गरेको थियो। सीमित मदिरा विक्रेताको पक्ष पोषण मार्फत आर्थिक लाभ लिएर नीति खारेज गरेको आरोप दुई निकायले लगाएका हुन्। यही प्रकरणमा गत अप्रिलमा CBIले केजरीवालको 9 घण्टा बयान लिएको थियो। उनले यो जालझेलपूर्ण रहेको आफ्नो दलले लिँदै गएको उचाइ सहन नसकेर रचिएको षड्यन्त्र भएको जवाब दिएका थिए। आम आदमी पार्टीले भाजपाको कठोर प्रतिपक्षको रूपमा आफूलाई स्थापित गर्न खोजिरहेको छ। दिल्लीमा बलियो उपस्थिति जनाएको यस दलले पन्जाबमा पनि शक्ति आर्जन गरेको छ भने अन्य 3 राज्यमा शक्ति विस्तारको योजनामा अगाडि बढिरहेको छ। आफ्ना विरोधीलाई दबाउनका लागि नरेन्द्र मोदी नेतृत्वको सरकारले सङ्घीय निकायको प्रयोग गर्दै दुःख दिने गरेको आक्षेप लाग्दै आएको छ। टेस्ला तथा एक्स लगायतका कम्पनीका मालिक रहेका अर्बपति एलन मस्कले आर्टिफिसियल इन्टेलिजेन्स प्रविधिका विषयमा गम्भीर टिप्पणी गरेका छन्। उनका अनुसार आर्टिफिसियल इन्टेलिजेन्सले पृथ्वीबाट मानिसको अस्तित्व लोप गराउन सक्ने खतरा रहेको छ। कमेडियन जो रोगानको पोडकास्टमा मङ्गलबार बोल्दै मस्कले यदि एआईलाई वातावरण अभियान कर्मीहरूको हातमा प्रोग्रामिङ गर्न दिएमा यसले मानव सभ्यतालाई नै लोप गराउने दाबी गरे। कतिपय मानिसहरूले मानव जीवनलाई समाप्त पारेर पृथ्वी बचाउनका लागि प्रविधिको प्रयोग गर्ने उनको भनाइ छ। बेलायतमा आयोजना हुन लागेको एआई सुरक्षा सम्मेलनको अगाडि मस्कको यस्तो भनाइ बाहिर आएको छ। उक्त सम्मेलनमा सहभागी भएर मस्कले बेलायती प्रधानमन्त्रीलाई भेट्ने समेत कार्यक्रम छ। धेरै विज्ञहरूले भने मस्कको यस्तो चेतावनीलाई अति संयुक्तिपूर्ण भनेर टिप्पणी गरेका छन्। मेटा कम्पनीको विश्व मामिला अध्यक्ष तथा पूर्व उप प्रधानमन्त्री निक क्लेगले मानिसहरूले तत्कालका समस्या समाधान गर्नुको साटो काल्पनिक बनेर भविष्यवाणीहरू गर्ने काम गर्न नहुने बताएका छन्। वातावरणीय आन्दोलन निकै टाढा पुगेकोमा त्रसित भएर आफूले यस्तो टिप्पणी गरेको मस्कको भनाइरहेको छ। उनी भन्छन्, यदि तपाईँले मानिसहरू खराब हुन् भन्ने र
सोच्न थाल्नुहुन्छ भने यसको प्राकृतिक निष्कर्ष हुन्छ कि सबै मानिस समाप्त हुनुपर्छ। यदि एआईलाई विलोपनवादीहरूले प्रोग्रामिङ गर्ने हो भने यसको उपादेयता भनेकै मानव सभ्यताको विलोपन हो। वातावरणवादीहरू यस्तो गर्नुलाई पनि गलत ठान्दैनन्। सम्मेलनको पूर्व सन्ध्यामा बिहिबार एलन मस्कले आफ्नो एक्स प्लेटफर्ममा बेलायती प्रधानमन्त्री ऋषि सुनकसँग बोल्ने कार्यक्रम छ। सम्मेलनमा विश्वका सर्वाधिक शक्तिशाली मुलुकहरूका प्रतिनिधिहरू बोल्ने कार्यक्रम छ र त्यसमा एआईको महत्त्वपूर्ण खेलाडीको रूपमा उदाइरहेको चीनका प्रतिनिधि पनि सामेल हुनेछन्। स्मरण रहोस्, प्रविधिका विभिन्न क्षेत्रमा चीन र पश्चिमा जगतको सम्बन्ध चिसिएको छ। तथापि चिनिया उपप्रधानमन्त्री ऊ झाओहुईले भने एआईको क्षेत्रमा खुल्लापनको भावना आफूहरूको चाहना रहेको बताएका छन्। त्यसो त कतिपय मानिसहरूले एआईका चुनौतीका विषयमा मस्कै जस्तो व्याख्या गर्ने भए पनि धेरैजना चाहिँ एआईको वास्तविकता तथा सम्भावित खतराका विषयमा सहमत रहेको जनाइएको छ। T20 विश्वकप छनौट खेलमा ओमानसँग 5 रनले पराजित भएपछि नेपाल समूह उपविजेता बनेको छ। नेपालले सेमिफाइनल अब युएईसँग खेल्नेछ। कीर्तिपुर स्थित टियु मैदानमा ओमानले दिएको 146 रनको लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा सब विकेट गुमाएर 140 रन मात्र बनाउन सक्यो। रोमाञ्चक खेलमा नेपाललाई जितका लागि अन्तिम ओभरमा 26 रन आवश्यक रहेको थियो। विवेक यादवले सुरुवाती 3 बलमा लगातार छक्का हानेर जितको आशा कायम राखेका थिए, तर विवेक चौथो बल र करण केसी अन्तिम बलमा आउट भए। अन्तिम बलमा जितका लागि 6 रन आवश्यक भएका बेला करण आउट भएपछि ओमान 5 रनले विजयी हुँदै समूह ए को विजेता बनेको। नेपालका लागि विवेक यादवले 24 बलमा 5 छक्का सहित 39 रन बनाए। कुशल भोटेले 26 र करण केसीले 15 रन बनाए। यसैगरी सोमपाल कामी, रोहित पौडेल र सन्दीप जोराले समान 12 रन बनाए। कुशल मल्लले 10 रन बनाए। अरूले दोहोरो अङ्कको रन जोड्न सकेनन्। टस हारेर ब्याटिङको निम्ति पाएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 145 रन बनाएको थियो। ओमानका कप्तान जेसन मक्सदले 32, नसिम खुसीले 25, प्रतीक अथावालेले 24 र शकील अहमेदले 22 रन जोडे। अरू ब्याट्सम्यानले दोहोरो रन जोड्न सकेनन्। नेपालका करण केसीले 3 विकेट लिएका थिए भने सोमपाल कामी र सन्दीप लामिछानेले 2-2 विकेट हात पारेका थिए। गुलसुन झा र अविनाश बोहराको नाममा 1-1 विकेट रहेको थियो। नेपाली क्रिकेट टिमका मुख्य प्रशिक्षक मोन्टी देसाईले T20 विश्वकप छनौटको सेमिफाइनल खेलमा कमब्याक गर्ने बताउनु भएको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा भएको खेलमा ओमानसँग 5 विकेटले पराजित भएपछि पत्रकारसँग कुराकानी गर्दै उहाँले टिमले वर्षभर गरेको मेहनत र विश्वासले सेमिफाइनलको खेलमा कमब्याक गर्ने बताउनु भएको छ। हामीले यो वर्षभरि निकै मेहनत गरेका छौँ। उहाँले भन्नुभयो, ह्याप्पी ड्रेसिङ रुममा भएका सबै सदस्यहरूलाई हामीलाई विश्वास छ। हामीले हाम्रो भूमिकाको बारेमा कुरा गरेका छौँ। हामी भोलि हरेक कुराहरूलाई सुधार गर्दै कमब्याक गर्नेछौँ। ओमानसँगको हारले खेलाडी र आफू पनि दुखित रहेको उहाँले बताउनु भयो। खेलाडी दुखी छन्, खेलाडीभन्दा पनि फ्यान दुखी छन्। देसाईले भन्नुभयो, हामीसँग 24 घण्टा छ, हामी त्यो सुधार गरेर भोलि खेल्नेछौँ। भोलि पुनः एउटा मौका छ, उहाँको भनाइ छ। समूह ए को आफ्नो खेलमा ओमानसँग 5 रनले हारेपछि नेपालले उपविजेता बनेर सेमिफाइनलमा युएईसँगको भेट पक्का गरेको हो। हवस् त दर्शक महानुभाव, समाचारपाटी.com को न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। समाचारपाटी.com को न्युज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचारपाटी.com हेर्दै गर्नुहोस्। नमस्कार।